बले भनेर चिन्ने धेरै हुन्छ, सागर भनेर चिन्ने धेरै. बले बले बोलाउँदा कि बले नै भन्नुहुन्छ सागर. बले नै भन्छ अहिले तपाईँले, लाइक कसैले बले भनेर बोलायो भने यसो त्यो मनबाटै अलिकति मजाको होइन? मलाई त मजा लाग्छ, मलाई मजा लाग्छ बले नै, किनकि त्यही नामले परिचित भएको हो नि त. सागर लम्साललाई चिनाएको नाम भने बले हो, बले हो. बले चिनिसकेपछि ए बलेको नाम के हो भनेर खोज्दै आएको हो नि त सागर लम्साल त. हो नि, त्यो चाहिँ हो फेरि त्यो कारणले नि मजा लाग्छ. अब कतिले चाहिँ अब कहिले के कहिले काहीँ कस्तो भइदिन्छ भन्दा रुड पाराले कतिले चाहिँ कहिले काहीँ ए बले भन्ने बेलामा चाहिँ रिस उठ्छ. म जसरी हिजो स्ट्रगल गर्ने फेजमा जस मेरो घरमा जुन सामान थियो अहिले पनि त्यही नै सामान छ है, थप्पे होला तिन चारवटा चिजहरू थप्पे होला, नभए मलाई त्यही सामान हेरेर रमाउन मलाई मजा लाग्छ. म हिजोको दिनमा स्ट्रगल गर्ने फेजमा मेरो लागि छुट्टै रुम थियो कि होइन, घरमा फ्ल्याट फ्ल्याटमा चारवटा रुम, एउटा मम्मीको, मम्मी ड्याडीको, ड्याडी लगभग जहिले पनि बाहिरको बाहिरै विदेशै, अनि म त्यहाँ चाहिँ मम्मी र बहिनी सुत्थ्यो, अनि यता मेरो रुम चाहिँ मैले खाली नै राख्थेँ, म बैठकमा सोफामा सुत्थेँ कि. त्यो किन भन्दा म टिभी हेर्थेँ कि, फिल्म हेर्नुपर्ने मलाई, अनि त्यसपछि त्यो बानी नै परेको कि. अनि पछि स्ट्रगल गर्ने फेजमा चाहिँ अब म यहीँ सोध्छु, अब मेरो खाट त्यो एकदमै नर्मल खाट थियो कि, लो बेड थियो. म अब भोलिको दिनमा मैले अहिले स्ट्रगल गर्ने फेजमा म सोफामै सोध्छु, भोलि मैले पैसा कमाएपछि ठुलो खाट किन्छु, किङ साइजको, किङ साइजै भनिन्छ होला, किङ साइजको, अनि त्यो रुममा राखेपछि बल्ल म मेरो रुममा घर सोध्छु भन्थेँ. मेरो ड्याडीको एउटै मात्र त्यो रहर थियो कि, म नेपालमा चाहिँ मेरो छोरोले गाडी किनेर छोरोले ड्राइभ गर्छ, म टक्क लार साइडमा बसेर बियर खाँदै बाउ छोरा चाहिँ एउटा लङ टुर गरौँ भन्ने त्यो सपना थियो कि ड्याडीको होइन. अनि त्यो सपनाले गर्दा पनि म अलिकति बढी गाडीमा क्रेजी भएँ कि, गाडी त किने तर के भयो भन्दा ड्याडीलाई साइडमा राखेर लङ टुर गर्न चाहिँ पाइनँ चिन्ने, त्यो एउटा चाहिँ खड्क्यो कि जिन्दगीमा भ्याप पाइएन. यस्तो छ, म सानो थिएँ कि, ड्याडीको एउटै चाहना थियो कि मेरो नामबाट मेरो छोरा चिनिनुहुन्न, छोराको नामबाट चाहिँ म चिनिनुपर्छ भन्ने एउटा सपना थियो कि ड्याडीको. म त्यो सपना पुरा गर्ने हिँडेको मान्छे हो कि, नाम कहाँबाट कमाइन्छ भन्ने कुरा चाहिँ दिमागमा पहिल्यै सेट थियो, कलाकार भनेर नाम कमाइन्छ. मैले मेरो ड्याडीलाई म असाध्यै माया गर्ने मान्छे हो कि, मेरो भाउलाई मैले जिन्दगीमा ड्याडीको बर्थडेमा पोस्ट पनि आजसम्म गरेको छैन कि, ड्याडीको बर्थडेको दिन म कहिले पनि पोस्ट गरिनँ है फेसबुकहरूमा. म अब नेपाल आउँछु, म सागर लम्साल बलेको बाउ हो भन्छु, अनि त्यो दिन राख्लास भन्छ यहाँदेखि पुऱ्याइयो. त्यो ड्याडी स्पेन पुगेर बेटा म पुगेँ भन्दाखेरि म कस्तो रोयो लागे, पाँचौँ चोटिमा पठाउनै पाँचचोटि चारचोटि त फ्लाइटले लानु नमाने, पाँचौँ चोटि पुग्दाखेरि म केही नभए पनि यहाँ राख्यो भने एक हप्ताभन्दा बात छिन्न भनेको थियो, कमसेकम त्यहाँ दुई वर्षसम्म त बात छिन्छ नि. मैले ड्याडीले डेली ड्याड के छ भन्न त पाउँछु नि त, अनुहार त देख्न पाउँछु नि त, त्यति दुई वर्षको लागि मात्र मैले स्ट्रगल गरेँ हो कि. यो बिचमा भेट भएको भएन प्रत्यक्ष? भएन. हामी लगभग पब्लिक भेकलमा चाहिँ 70 सालको एन्डमा चढियो होला एकचोटि, त्यो पनि माइक्रो चढेर हामी पोखरा जानुपर्ने. पोखरा जाँदाखेरिमा तपाईँको माइक्रोमा अब कक्रोच त्यो बेलामा त भयङ्कर हिट, मलाई त खासै नचिन्ने बाहिर होइन, कक्रोच अगाडिको सिटमा थियो, अनि एकजना सानो बच्चा 7-8 वर्षको बच्चा चाहिँ ठ्याक्कै कक्रोच पछाडि, अनि त्यो बेलामा साङ्लो पऱ्यो तपाईँको कपाल चाहिँ हो भन्ने डाइलग एकदमै हिँड्थ्यो कि हाम्रो. त्यो बच्चाले कक्रोच कपाल तान्ने,
कक्रोच यस्तो पछाडि फर्केपछि कपाल चाहिँ अनि त्यो कक्रोचलाई अति नै टर्चर भएछ कि अनि आफूलाई हेर्दा पनि हुन्छ नि त्यो होइन अब उहाँकै लागि भए पनि हामीले चाहिँ स्कर्पियो रिजर्भ गरेर जानुपर्छ अब एक ठाउँ मात्र होइन धेरै ठाउँ एकचोटि आउट अफ भ्याली निस्केपछि त कता कता निस्किनुपर्छ भनेर स्कर्पियो लिएर जाने अनि दिनको 5,000 रुपियाँ भाडा दिन्थ्यौँ हामीले होइन लाइक अब फ्युचर प्लान के छ मुभी बाहेक के छ बिहे गर्ने कति वर्षभित्र अब नेक्स्ट इयर भनेपछि मुभीभन्दा पहिला बिहे हो त हुन्छ होला किनकि धेरै नै प्रेसर आइसकेको छ घरबाट होइन घरबाट जहाँ तहीँबाट अब उमेर पनि भयो नि त अनि कति काम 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 मात्र भनेर हिँड्नु